सत्ता गठबन्धन दायाँ बायाँ नहुने र 5 वर्षसम्म नै चल्ने प्रधानमन्त्री प्रचण्डको जिकिर। राजनीतिलाई दूषित पार्न नहुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। महिलाहरूको 33% लडाई सकियो, अब माथि बढ्नुपर्छ। सुन तस्करमा दोषी देखिए जसोसुकै पनि सजाय भोग्न आफू तयार रहेको वर्षमान पुनको भनाई। संविधानमा भएका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्नुपर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दाबी। काङ्ग्रेस काम गर्ने पार्टी रहेकाले धेरै नबोल्ने र पार्टीभित्र एक अर्कालाई होच्याउने काम भने अब बन्द गर्नुपर्ने प्रकाश रण महतको भनाई। साउन 29 गतेदेखि सत्याग्रहमा बस्ने गोविन्द केसीको घोषणा। संघीय शिक्षा ऐनको मस्यौदा मंगलबार मन्त्री परिषदमा पेश हुने। पोखरीमा डुबेर सप्तरीमा 2 जना बालिकाको ज्यान गयो। 35 दिन समय माग्दै काठमाडौँ महानगरमा राप्रपाको लिखित पत्र। कार्यालय नजिकै डोजर स्ट्यान्ड बाई। सहकारीमा फसेको रकम फिर्ता माग्दै माइतीघरमा धरना बसे 2 अभिनेत्री। 80 करोड 70 लाख रुपियाँमा बनेको प्रदेश जनस्वास्थ्य प्रयोगशाला लुम्बिनी सरकारलाई हस्तान्तरण। मोहन केसीले सार्वजनिक गरे पहिलो वर्षको उपलब्धि र कार्य योजना। न्यायालयहरूमा समयमै न्यायाधीश नियुक्ति गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। स्वास्थ्य नीति लागू गराएरै छान्ने मन्त्री बस्नेतको दाबी। 4 दिनमा थपिए 1000 बढी डेङ्गु संक्रमितको संख्या 5000 नाग्यो। मधेसमा काङ्ग्रेसका मोहम्मद समीम र जनमतका चन्दन सिंह मन्त्री नियुक्त। प्रावि शिक्षकको विषयगत परीक्षा असोज 13 गते हुने। चामलको मूल्य बढेपछि होलसेल व्यापारीसँग वाणिज्यको छलफल। बजार अनुगमन तीव्र बनाइने। सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। रासपाको दबावमा परेर सरकार भ्रष्टाचारका पुरानो फाइल खोल्न बाध्य भएको रवि लामिछानेको दाबी। एमाले अडान नछाडेपछि प्रतिनिधि सभा बैठक स्थगित। सुन प्रकरणको छिनोफानो नभएसम्म संसद चल्न नदिने प्रधानमन्त्रीसँग एमाले अध्यक्ष केपी शर्मा ओलीको अडान। राप्रपा केन्द्रीय कार्यालयमा काठमाडौँ महानगरपालिकाले डोजर चलाउने। 300 नगर प्रहरी लिएर डोजर पुग्यो। सूचना प्रविधिको विकास सरकारको प्राथमिकतामा रहेको मन्त्री शर्माको भनाई। निर्माण व्यवसायीले काठमाडौँमा गरे प्रदर्शन। कोरिया सहितका मुलुकमा मौसमी कामदारका रूपमा श्रम स्वीकृत नदिने मन्त्रालयको भनाई। देशभर 77% धान रोपाई, गत वर्षभन्दा 13% बिन्दुले कम। पोखरामा यति एयरलाइन्सको विमानमा मुसा भेटियो। नयाँ टेली श्रृङ्खला लफडा ल्याउँदै राजु मास्टर। र भारतमा चलिरहेको रेलमा गोली प्रहार, 1 प्रहरी सहित 4 जनाको ज्यान गयो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 16 गते मंगलबार। पूर्णिमा व्रत विश्व स्तनपान सप्ताह प्रारम्भ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन 5 वर्षसम्म नै टिक्ने बताउनु भएको छ। सोमबार साउन 15 का अवसरमा सिंहदरबार स्थित खिरखाने कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, अहिले सत्ता गठबन्धन 5 वर्षसम्म नै चल्छ। यसमा दायाँ बायाँ हुँदैन। अब ढुक्क हुनुहोस् र काम गर्नुहोस्। बीचमा थोरै गठबन्धन के होला जस्तो भयो। अब सबै अन्यल हटेको छ। प्रधानमन्त्रीले आइतबार मात्रै प्रधानमन्त्री कार्यालयलाई कसरी व्यवस्थापित गर्न सकिन्छ भनेर छलफल भएको भन्दै खिरखाने कार्यक्रम राखेर राम्रै भएको बताउनुभयो। यो हाम्रो मौलिक चाड पनि हो। यसले एक आपसमा घुलमेल गर्न सहयोग गर्छ भन्ने ठानेको छु, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। साउन 2 गतेदेखि 10 गतेसम्म चलेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा गठबन्धनलाई निरन्तरता दिने निर्णय भएको भन्दै उहाँले काङ्ग्रेसकै सहमतिमा समाजवादी मोर्चा समेत बनेकाले गठबन्धन 5 वर्षसम्म जानेमा कुनै पनि शंका नगर्न आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिलाई दूषित गर्न नहुने बताउनु भएको छ। सोमबार ललितपुरको च्यासल स्थित कार्यालयमा आयोजित युगदूत विमोचन तथा स्रष्टा भेटघाट कार्यक्रममा अध्यक्ष ओलीले सबै नागरिकहरूको महान राजनीति भएकाले पनि यसलाई दूषित गर्न नहुने बताउनु भएको हो। राजनीतिमा लागेका केही व्यक्ति खराब हुन सक्ने भए पनि समग्र राजनीति नै खराब भन्न नमिल्ने उहाँको भनाइ छ। ओलीले सुन्दर र आधुनिक भविष्य निर्माण गर्न द्रुत गतिले अगाडि बढ्नुपर्ने र सामाजिक विकास गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले अब मुलुकमा 33% महिलाको सहभागिताको लडाई सकिएको र यो भन्दा अगाडि बढ्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले अन्य धेरै विकसित देशहरूमा 33% सहभागिता पुर्याउन अझै बाँकी नै रहेको बताउनुभयो।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सुन तस्करी प्रकरणमा आफू दोषी देखिए जस्तोसुकै सजाय भोग्न तयार रहेको स्पष्ट पार्नु भएको छ। सोमबार संसद भवन नयाँ सञ्चारकर्मीसँग कुरा गर्दै पुनले 8 वर्ष पहिला भएको भेटघाटको समयमा खिचिएको तस्बिरलाई लिएर अहिले आफ्नो नाम मोचिनु आपत्तिजनक रहेको भन्दै सुन तस्करी प्रकरणमा आफू दोषी देखिए जस्तोसुकै सजाय भोग्न पनि तयार रहेको स्पष्ट पार्नु भएको हो। उहाँले सुन प्रकरणमा सहभागी भए जस्तो गरी प्रचार गरिएको भन्दै राज्यको जुनसुकै निकायले पनि गर्ने छानबिनका लागि आफू तयार रहेको बताउनुभयो। सुन प्रकरण लगायतका कुनै पनि प्रकरणमा दोषी देखिए माओवादी वा अन्य कोही व्यक्तिलाई छान्न नहुने उहाँको भनाइ छ। उहाँले पदाधिकारी बैठकमा पनि आफूले छानबिन गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको र प्रधानमन्त्रीले पनि निष्पक्ष ढङ्गबाट छानबिन गर्ने प्रतिबद्धता जनाउनु भएको जानकारी दिनुभयो। पुनले संसदीय समिति, न्यायिक समिति वा स्वतन्त्र छानबिन समिति बनाउन माओवादी केन्द्र र प्रधानमन्त्री तयार रहेको बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको आवश्यकता राष्ट्रिय एकता भएको बताउनु भएको छ। नुवाकोटमा कांग्रेसको खिरखाने र चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले संविधानमा भएको कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्नुपर्ने जिकिर गर्नुभएको हो। उहाँले भन्नुभयो, अहिले नै नभए पनि भोलिका दिनमा आवश्यकता अनुसार हुन सक्छ। अहिलेको महत्त्वपूर्ण कुरा राष्ट्र र राष्ट्रियता एकताको कुरा हो। राष्ट्रको सार्वभौम सत्ता हो। राष्ट्रलाई एकतामा ल्याउनका लागि स्थायी गराउने हाम्रो कर्तव्य हो, उहाँको भनाइ छ। अर्थमन्त्री तथा नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कांग्रेस काम गर्ने पार्टी भएको बताउनु भएको छ। नुवाकोटमा भएको कार्यक्रममा सम्बोधन गर्दै उहाँले अरूले कुरा मात्रै गरेको टिप्पणी समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, कांग्रेस काम गर्ने पार्टी हो, तर हाम्रो प्रचार गर्दैनौँ। हामी प्रचार गर्छौँ एकअर्काको कमी कमजोरी बारेमा मात्रै। अहिले सामाजिक सञ्जाल छँदैछ, सजिलै जहीँ तहीँ पुग्छ। सामाजिक सञ्जालमा एकअर्कालाई होच्याउने काम बन्द गरौँ। पार्टीको मिटिङबाट कामको बारेमा निर्णय गरेर जनताको बीचमा लैजाउँ, उहाँको भनाइ छ। उहाँले अरूको तुलनामा सरकारले गर्व गर्ने काम गरेको जिकिर गर्नुभयो। बैठकमा पनि भित्र एउटा कुरा गर्ने र बाहिर अर्को कुरा अन्त्य गर्नको लागि लाइभ गरिएको बताउनुभयो। तर उहाँले अहिले आवश्यक ठानेर लाइभ बैठक गरेको भए पनि सधैँ नहुन सक्ने पनि बताउनुभयो। स्वास्थ्य तथा मेडिकल शिक्षा सुधारको माग राख्दै पटक पटक सत्याग्रहमा बस्दै आएका डाक्टर गोविन्द केसी पुनः सत्याग्रहमा बस्नुहुने भएको छ। यसअगाडि सरकारले चिकित्सा शिक्षा सुधारका लागि गरेका सहमति कार्यान्वयन गर्न उहाँले 14 दिनको समय सीमा दिनुभएको थियो। सोमबार पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले राज्यले यसअगाडि गरेका सम्झौता कार्यान्वयन नगरेको बताउनु भएको छ। चिकित्सा शिक्षा ऐन प्रावधान उल्टाउने प्रयास भइरहेको छ। राज्यका निकायहरू दलीय कार्यकर्ताहरू भर्ती केन्द्र बनेका छन्। पत्रकार सम्मेलनमा डाक्टर केसीले भन्नुभयो, चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिका लागि 1 हप्ताभित्र सिफारिस समिति बनाउन अल्टिमेटम दिन चाहन्छौँ। उहाँले शुल्क बढाउने सिटिभिटीको निर्णय खारेज गर्ने र सबै प्रदेशमा मेडिकल कलेज पुर्याउने, चिकित्सा शिक्षालाई नाफा रहित बनाउनु पर्ने लगायतका मागसहित सरकारलाई अल्टिमेटम दिएको बताउनुभयो। पछिल्लो पटक डाक्टर केसी र सरकारबीच चिकित्सा शिक्षा सुधार बारेमा 2079 असोजमा सहमति भएको थियो। 2.5 दशकसम्मको भद्रगोलका कारण डिग्री किनबेचमा परिणत भएको चिकित्सा शिक्षा सुधारका लागि दशक लामो सङ्घर्षबाट हासिल भएका उपलब्धिहरू उल्टाउने यस्तो प्रयास निन्दनीय छ। उहाँले भन्नुभयो, यसबीचमा हामीले बारम्बार विज्ञप्ति मार्फत सरकारलाई यस्तो उल्टाउन बाटो नदिनका लागि चेतावनी दिँदै पनि सरकारले कुनै सुनाइ गरेन, उहाँको भनाइ छ। सर्वाधिक चासोमा रहेको संघीय शिक्षा ऐन मस्यौदा मंगलबार बस्ने मन्त्री परिषद बैठकबाट पेश हुने भएको छ। मंगलबार बस्ने मन्त्री परिषद बैठकमा ऐनको मस्यौदा पेश हुने र मन्त्री परिषदले पारित गर्नेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट तयार पारेको मन्त्री परिषदकै विधेयक समितिमा रहेको मस्यौदामा मंगलबार पेश हुन लागेको शिक्षा मन्त्रालयका एक अधिकारीको भनाइरहेको छ। सम्भवतः मंगलबारकै मन्त्री परिषदको बैठकबाट मस्यौदा पारित गर्नेछ र यसपछि आवश्यक छलफल र पारितका लागि संघीय संसदमा पेश हुनेछ। यसअगाडि तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले मस्यौदा मन्त्री परिषदमा पेश गर्नुभएको थियो। मन्त्री परिषद बैठकले विधेयक समितिमा पेश गरेर थप छलफल गर्ने निर्णय गरेको थियो। त्यो बेलादेखि नै मस्यौदा अगाडि बढ्न सकेको थिएन। पौडेल पछिका 2 शिक्षा मन्त्रीले मस्यौदामा आवश्यक संशोधन गरेका थिए। तत्कालीन शिक्षा मन्त्री शिशिर खनालले आवश्यक परिमार्जन गरेर मात्रै अगाडि बढाउने बताउनु भएको थियो। त्यसपछिका शिक्षा मन्त्री अशोक कुमार राईले मस्यौदालाई अध्ययन गरेर त्यसमा परिमार्जन गर्नुभएको थियो।
पोखरीमा डुबेर सप्तरीमा सोमबार 2 जना बालिकाको ज्यान गएको छ। पोखरीमा डुबेर बोदेबसा ऐन नगरपालिका 1 धनगढीका विद्यानन्द साकी 8 वर्षीय छोरी किरण र वडा नम्बर 6 फुल्काहीका धनराज साकी 8 वर्षीय छोरी शिवानीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। प्रहरीका अनुसार भैँसीलाई पोखरीमा नुहाउन जाने क्रममा डुबेर 2 जना बालिकाको ज्यान गएको हो। घटनास्थल सुरक्षित राखिएको र घटनाबारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो केन्द्रीय कार्यालय खाली गराउन काठमाडौँ महानगरपालिकासँग 35 दिन समय माग गरेको छ। राप्रपाका केही नेताहरू सोमबार नै महानगर पुगेर प्रमुख कार्यकारी अधिकृत वसन्त अधिकारीलाई पत्र बुझाएका हुन्। महानगरले धुबरा स्थित राप्रपाको कार्यालय खाली गराउन सोमबारसम्मको अल्टिमेटम दिएको थियो। राप्रपाले भने कानून बमोजिम 35 दिनको समय मागेको हो। राप्रपाका मुख्य सचिव केदारबहादुर अधिकारीले भने हामीले भवन खाली नगर्ने भनेका छैनौं, तर कानून अनुसार सूचना जारी गरेको मितिले 35 दिन समय चाहिन्छ भनेर हाम्रो माग हो। महानगर प्रमुख कार्यकारी अधिकृत वसन्त अधिकारीले भन्नुभयो थप 35 दिन समय उपलब्ध गराउन नसकिने बताउनु भएको छ। गत वर्षको असोजमा नै महानगरले माइकिङ गरेको, तर राप्रपाले त्यसलाई गम्भीरतापूर्वक नलिएको उहाँको भनाइ छ। पब्लिकले हाइटेन्सन मुनि घर बनाउन नपाउने तर राजनैतिक दललाई छुट पाउने कुरा कुनै पनि लजिकले मिल्दैन। नक्सा पास बिना त्यहाँ घर बनाउन पाउने कुनै पनि आधार नै छैन। विद्युत प्राधिकरणले यो घर 1 सेकेन्ड पनि रहन दिनु हुँदैन भनेको छ। पानी परेको बेलामा मान्छे छतमा गएको बेलामा मर्ने सम्भावना हुँदो रहेछ उहाँको भनाइ छ। उहाँले घर भत्काउनु पर्ने विषयमा राप्रपाका नेताहरू पनि सहमतिमा आएको बताउनु भयो। उहाँहरूले हामीलाई खाली गर्न मौका दिनु पर्यो भन्नुभएको छ, तर हामीले असोजमा नै माइकिङ गरेका हौं, त्यो बेलामा पनि यही कुरा भन्नुभएको थियो। त्यसैले हामीले समयमा नै सूचना पाएनौं भन्न मिल्दैन उहाँको भनाइ छ। महानगरले राप्रपालाई लिखित पत्र भने अहिलेसम्म दिएको छैन। अधिकारीले भन्नुभयो गोरखापत्रमा 3 महिना अगाडि सार्वजनिक सूचना जारी गरिएकोले लिखित पत्र दिइरहनु नपर्ने महानगरको भनाइ छ। सहकारीमा फसेको रकम उठाइदिन र ठगी गर्ने सहकारीलाई कारबाहीको माग गर्दै दुई पाका अभिनेत्री वसुन्धरा भुसाल र चैतन्य देवी माइतीघर मण्डलामा 10 घण्टे अनसन बसेका छन्। सहकारी पीडितले 61 दिनदेखि माइतीघरमा जारी गरेको धरनामा नेपाली फिल्मका 2 वरिष्ठ अभिनेत्री पनि सोमबार सहभागी भएका हुन्। सोमबार राति 10 बजेसम्म उनीहरूले धरना दिने कार्यक्रम रहेको छ। घर खर्च चलाउन समेत मुस्किल परेको भन्दै उनीहरूले कुरा गरिरहँदा आँखामा आँसु बगाएका थिए। अभिनेत्री चैतन्य देवीले आफूले माग्दा पनि रकम नपाएको गुनासो गर्नुभयो। फसेको रकम झिक्न पहल गर्न भन्दै वसुन्धरा, चैतन्य देवी र भुवन चन्दले प्रधानमन्त्रीदेखि दलका शीर्ष नेताहरूलाई भेटिसकेका छन्, तर कहीँबाट पनि पहल नभएपछि आफूहरू धरनामा बस्न बाध्य भएको उनीहरूले जनाएका छन्। चैतन्य देवी र वसुन्धराका आफन्त र परिवारको 14 जना सदस्यले जम्मा गरेको 2 करोड 60 लाख रुपियाँ फसेको जनाइएको छ। साथै उनीहरूको सामाजिक संस्था भुवन चैतन्य वसुन्धरा फाउन्डेसनको नामबाट सिभिल सहकारीमा जम्मा गरिएको 15 लाख रुपियाँ समेत फसेको उनीहरूको भनाइ छ। एड्स, क्षयरोग र मलेरिया विरुद्धको ग्लोबल फन्डको अनुदानमा लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको बुटोलमा नवनिर्मित प्रदेश जनस्वास्थ्य प्रयोगशाला भवन सेभ द चिल्ड्रेनले लुम्बिनी प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। 8 करोड 70 लाख 20,420 रुपियाँको लागतमा निर्माण भएको प्रदेश जनस्वास्थ्य प्रयोगशाला ग्लोबल फन्डका वरिष्ठ पोर्टोफोलियो व्यवस्थापक स्टेफन स्टोजानोभिक, सेभ द चिल्ड्रेन नेपाल र भुटानी कन्ट्री अफिसकी राष्ट्रिय निर्देशक हेदर क्याम्पेलले संयुक्त रूपमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलबहादुर चौधरीलाई सोमबार एक कार्यक्रमका बीच हस्तान्तरण गर्नुभएको हो। आधुनिक सुविधा सम्पन्न नवनिर्मित प्रयोगशालाबाट कोभिड-19 र क्षयरोग लगायतका अन्य विविध खालका सरुवा रोगहरूको उच्चस्तरीय माइक्रोबायोलोजिकल र इम्युनोलोजिकल परीक्षणदेखि प्याथोलोजिकल र विशिष्टकृत मलिक्युलर विश्लेषणसम्म सेवा प्रदान गर्नेछ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले सोमबार 1 वर्ष कार्यकालका उपलब्धि र आगामी कार्ययोजनाको सूची सार्वजनिक गरेका छन्। साउन 11 गते उनको कार्यकालको 1 वर्ष पूरा भएको छ। चलचित्र सम्बन्धी कानून संशोधन र एकीकरणका लागि बनेका विधेयकको मस्यौदा तयार भई मन्त्रालयमा पेश भएको कुरालाई अध्यक्ष केसीले आफ्नो पहिलो वर्षको महत्त्वपूर्ण उपलब्धिको रूपमा व्याख्या गरेका छन्। साथै काभ्रेको बनेपामा अत्याधुनिक फिल्म छायाङ्कन स्टुडियो निर्माण गर्ने सहितका 22 वटा कार्ययोजना पनि उनले सार्वजनिक गरेका छन्। योजनालाई आउँदो 1 वर्षमा पूरा गर्ने उनको तयारी छ।
राष्ट्रिय मानवाधिकार आयोगले न्यायालयहरूमा समयमा नै न्यायाधीश नियुक्ति गर्न आग्रह गरेको छ। न्यायालयहरूमा लामो समयदेखि दरबन्दी बमोजिममा न्यायाधीशहरूको नियुक्ति हुन नसक्दा छिटो छरितो न्याय प्राप्त गर्ने नागरिकहरूको संवैधानिक अधिकार हनन भएको भन्दै आयोगले विज्ञप्ति मार्फत गम्भीर ध्यानकर्षण भएको जनाएको हो। सर्वोच्च अदालतमा विगत लामो समय प्रधान न्यायाधीश पद रिक्त रहेको तथा पुनः रिक्त हुने अवस्था सृजना हुन लागेको एवं सर्वोच्च अदालत र उच्च अदालतमा समेत रिक्त रहेको न्यायाधीशहरूको नियुक्ति प्रक्रियाका लागि नेपाल सरकारबाट समयमा नै पहल हुन नसक्दा न्याय निरूपणमा बाधा परेको देखिन्छ। विज्ञप्तिमा उल्लेख छ, यसबाट छिटो छरितो न्याय पाउने नागरिकहरूको अधिकारको उपयोगमा प्रत्यक्ष असर परिएको छ। समयमा न्याय प्राप्त गर्न पाउनु मानवाधिकारको कानून शासन र लोकतन्त्रको मूल मर्म हो भने स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका मार्फत नागरिकलाई छिटो छरितो न्याय प्रदान गर्नु राज्यको दायित्व हो। तर दरबन्दी बमोजिम समयमा न्यायाधीश नियुक्ति हुन नसक्दा सर्वसाधारण नागरिकले विशेष गरी न्यायिक अधिकारको उपयोगको अवरोध सृजना भएको छ। विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य नीति लागू गराएर छान्ने बताउनु भएको छ। काभ्रेपलाञ्चोक धुलीखेल स्थित धुलीखेल अस्पतालद्वारा आयोजित दोस्रो आधारभूत जीवन सहयोग दिवसका अवसरमा उहाँले यसअगाडि स्वास्थ्य क्षेत्रमा पर्याप्त भएकाले पनि स्वास्थ्य नीति लागू गराएर द्रुत गतिमा काम गर्ने आफ्नो प्रयास रहने बताउनु भएको छ। यसअगाडिका स्वास्थ्य क्षेत्रमा पर्याप्त अपर्याप्त देखिए पनि हामीले यसमा प्रयासरत रहेका छौँ। मन्त्री बस्नेतले भन्नुभयो, स्वास्थ्य क्षेत्रको सुधार गर्न धेरै बाँकी रहेकाले पनि आफू उक्त काममा दृढतापूर्वक लागेको उहाँको भनाइ छ। कर्मचारी दुर्गममा जान नमान्ने शक्तिको आडमा राजधानी र छेउछाउकै जिल्लामा मात्रै बस्ने प्रविधिलाई निर्ममताका साथ परास्त गरेको छु। अहिले चिकित्सक लगायतका स्वास्थ्य कर्मी सरुवा र बडुवाका लागि मन्त्रालय धाउन छाडिसकेका छन्। अन्य विकृति हटाउन पहल गर्छु, मन्त्री बस्नेतको भनाइ छ। पछिल्लो समय डेङ्गु संक्रमितको संख्या बढ्दै गएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीका अनुसार पछिल्लो 4 दिनमा 66 जिल्लाबाट 1024 जना डेङ्गु संक्रमित थपिएका छन्। सबैभन्दा बढी बागमती प्रदेशमा 291, सुदूरपश्चिम प्रदेशमा 173, गण्डकी प्रदेशमा 171, केही प्रदेशहरूमा 154, लुम्बिनी प्रदेशमा 113, कर्णालीमा 16 र मध्य प्रदेशमा 14 रहेका छन्। हालसम्म सुनसरी जिल्लाबाट 3 जना डेङ्गु संक्रमितको निधन भएको मरासिनीले जानकारी दिनुभयो। यो सँगै 70 जिल्लामा 5688 जनामा डेङ्गु पुष्टि भएको छ। मध्य प्रदेश सरकारमा 2 जना मन्त्री नियुक्ति भएका छन्। काङ्ग्रेसबाट मोहम्मद समीम गृह सञ्चार तथा कानून र जनमतबाट चन्दन सिंह श्रम तथा यातायात मन्त्री नियुक्ति भएका हुन्। नवनियुक्त मन्त्री द्वयले प्रदेश प्रमुख हरिशंकर मिश्रबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। मध्य सरकारले 6औं पटक मन्त्री परिषद विस्तार गरेको हो। यससँगै मन्त्री परिषदले पूर्णता पाएको छ भने जसबाट बिना विभागीय मन्त्री रहेकी सुरिता शाह यथावत रहेकी छन्। शिक्षा सेवा आयोगले प्राथमिक तह शिक्षक पदको लागि आगामी असोज 6 गते तोकिएको विषयगत परीक्षा 13 गतेका लागि सारेको छ। सोमबार सूचना प्रकाशित गरी शिक्षा सेवा आयोगले लोकसेवा आयोगले लिने खरिदार पदको परीक्षासँग जुत्न गएकाले 13 गतेलाई सारिएको जानकारी दिएको हो। परीक्षा हुने समय र स्थान भने परिवर्तन गरिएको छैन। आयोगको प्रावि तहमा शिक्षक पदका लागि 6013 रिक्त दरबन्दीमा पद पूर्तिका लागि परीक्षा सञ्चालन गर्न लागि हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चामलका होलसेल व्यापारीसँग छलफल गरेको छ। विभागले सोमबार कार्यालयमा नै होलसेल व्यापारीहरू बोलाएर चामलको मूल्य बढाउनुको कारण खोज्ने प्रयास स्वरूप छलफल गरेको हो। विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरले व्यापारीहरूले चामलको मूल्य बढाउन थालेपछि सोमबार छलफल गरेको बताउनुभयो। छलफलमा व्यापारीले भारतमा धानको मूल्य बढेकाले आयातित धानबाट उत्पादित चामलको मूल्य बढेको बताएका थिए। तर यति बेला बढेको धान आयात गरेर उत्पादन गरिएको चामल बजारमा आइसकेको छैन। सोही कारण यसअगाडि नै आयातित धानबाट उत्पादित चामलको मूल्य बढाउन नहुने ठाकुरको भनाइरहेको छ। सोही कारण विभागले बजार अनुगमनलाई तीव्रता दिने निर्णय भएको समेत ठाकुरले बताउनु भएको छ। भारतले साउन 4 मा बासमती बाहेक अन्य सबै प्रकारका चामलको निर्यातमा पूर्ण रूपमा रोक लगाएको छ। यसबाट नेपाल सहित विश्वभरका मुलुक प्रभावित बनेका छन्, किनकि भारत विश्वकै सबैभन्दा ठूलो चामल निर्यातकर्ता देश हो। भारतको उक्त निर्णय लगत्तै व्यापारीले नेपालमा प्रति किलो 12 रुपियाँदेखि प्रति बोरा 200 रुपियाँसम्म मूल्य बढाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। साउन 3 गते त्रिभुवन विमानस्थलबाट भित्रिएको करिब 1 क्विन्टल सुन सिनामङ्गलबाट बरामदको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले उक्त सुन बरामद गरेको थियो। सुनको तस्करीको अनुसन्धान राजस्व विभागले नै गर्दै आएको छ। राजस्व अनुसन्धान विभागले नेपाल प्रहरीको समेत सहयोग लिएर अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धान निष्कर्षमा पुग्ने र सुन तस्करीको जरोसम्म
तहसम्म पुगेर अनुसन्धान गरिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता रहेको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिबद्धता जनाएको बैठकमा सहभागी एक नेताको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर मात्रै पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलामा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। सभापति लामिछानेले आफ्नो पार्टीले भ्रष्टाचार विरुद्धको बुलन्द आवाजहरू उठाएपछि सरकार पनि बाध्य भएर भ्रष्टाचारको पुरानो फाइल खोल्न अगाडि सर्नु परेको जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचारको फाइल नखोल्ने हो भने 2084 सालको निर्वाचनमा आफूहरूको हकीकत कमजोर हुने देखेपछि सरकार र अन्य राजनैतिक दलहरू पनि भ्रष्टाचार विरोधी अभियानमा लागेको बताउनुभयो। सभापति लामिछानेले आगामी निर्वाचनसम्म सुशासन क्षेत्रमा सरकारले केही काम गरे आफ्नो पार्टीका लागि खुसीको कुरा हुने समेत बताउनुभयो। नेपाली जनता आफैले कोरेको समृद्धिको खाकालाई सार्थक बनाउनका लागि सुशासनको प्रत्याभूति चाहिने उल्लेख गर्दै उहाँले त्यसमा सरकारले केही गर्नुलाई आफ्नो पार्टीले गलत अर्थमा नलिने पनि पटक पटक दोहोर्याउनुभयो। हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गबाट होशियार देखिएको छ, ठाउँ ठाउँमा सदनदेखि सरकारसम्म र विभिन्न राजनैतिक दलमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ, यो आफैमा एउटा राम्रो संकेत हो। यसलाई मैले गलत अर्थमा लिएको छैन, राम्रो संकेत हो यो। र मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु। जसरी भ्रष्टाचार विरुद्धको बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घण्टी बजाउँदै अगाडि आयो, सभापति लामिछानेले भन्नुभयो सम्भवतः यो आगमनले कहीँ न कहीँ सरकारलाई पनि पुराना भ्रष्टाचारका फाइल खोल्न प्रेरणा दिएकै हुनुपर्छ र लाएकै हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84 सम्म त के हो भन्ने लागेकै हुनुपर्छ। त्यसकारणले यो संकेत देखिएको छ। ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचनमा जानु अगाडि उठाएका विषयमा सरकारले आउने निर्वाचनको समय अगाडि नै धेरै सरसफाई गर्न सकेछ भने हाम्रो काम सजिलो हुनेछ। किनकि नेपाली जनताले जब जुन विकासको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहन्छन् त्यसको छनक देख्न पाएको हुनाले पनि हामी खुसी छौँ। हामीले यसमा दुःख मनाउने कुरा छैन, उहाँको भनाइ छ। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। एमालेले अडान नछाडेपछि मंगलबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित भएको सभामुख सचिवालयले जनाएको छ। सुन प्रकरणको छिनोफानो नभएसम्म सदन चल्न नदिने एमालेको अडान छ। विमानस्थल बाहिरबाट ठूलो परिमाणको सुन बरामद भएपछि एमालेले गृहमन्त्रीकै संलग्नता रहेको भन्दै आरोप लगाउँदै राजीनामा माग्दै आएको छ। एमालेले गृहमन्त्रीको राजीनामा नदिएसम्म सदन चल्न नदिने अडान राखेको छ। सदन खुलाउन सभामुखले कार्यव्यवस्था समितिको बैठकपछि उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठसँग छलफल गरिरहेको थियो। नयाँ बानेश्वर स्थित संसदको भवनमा भइरहेको छलफलमा उपसभामुख इन्दिरा राणा मगर पनि सहभागी हुनुहुन्थ्यो। नेकपा एमालेले सदन अवरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटमा स्पष्ट जवाफ नदिएकाले पनि सदन चल्न नदिने एमाले प्रमुख सचेतक पदम गिरीले पहिले नै बताउनु भएको थियो। उहाँले भन्नुभयो अध्यक्षज्यूले प्रधानमन्त्रीलाई सुन प्रकरणको बारेमा छानबिन गर्न उच्च स्तरीय छानबिन समिति बनाउनु पर्छ, त्यसको जिम्मेवार गृहमन्त्रीले लिनुपर्छ भन्ने कुरा राख्नु भएको थियो। तर उहाँबाट स्पष्ट जवाफ आएर समितिको गठनको लागि पनि आनाकानी गर्नुभयो। उहाँले सुन प्रकरणको छिनोफानो नभएसम्म सदन चल्न नसक्ने बताउनु भएको छ। विमानस्थल बाहिरबाट ठूलो परिमाणको सुन बरामद भएपछि एमालेले गृहमन्त्रीकै संलग्नता भएको आरोप लगाउँदै राजीनामा माग्दै आएको छ। एमालेले गृहमन्त्रीको राजीनामा नदिएसम्म सदन चल्न नदिने अडान पनि राखेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको विकासका लागि राष्ट्रिय प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। सोमबार सर्वाङ्गी विकास अध्ययन संस्था IIDS ले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले व्यवस्थित रूपमा ऐन कानुनहरूलाई परिमार्जन गरेर सूचना प्रविधिको क्षेत्रलाई व्यवस्थित गरी मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्ने बताउँदै सरकारले व्यवस्थित रूपमा ऐन कानुनलाई परिमार्जन गरेर सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित गर्ने हो भने मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण आधारको रूपमा खडा हुने बताउनुभयो। यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने लागेको छ। मन्त्री शर्माले भन्नुभयो अब नेपालबाट विदेश श्रमिक होइन सेवा निर्यात गर्न सक्छौं। यसका लागि सरकारले सूचना प्रविधिलाई राष्ट्रिय प्राथमिकतामा राखेर काम अगाडि बढाएको छ। विज्ञहरूको सुझाव लिएर सरकारले नयाँ कार्यक्रमको थालनी र पुरानो कार्यक्रमको परिमार्जन गरी अगाडि बढेको छ। उहाँले सूचना प्रविधिको विकासका लागि सरकारले हरसम्भव प्रयास गरिरहेको बताउनुभयो। मन्त्री शर्माले अब नेपालबाट विदेशमा श्रमिक नभएर सेवा निर्यात गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले यसका लागि सरकारले सूचना प्रविधिलाई राष्ट्रिय प्राथमिकतामा राखेर काम अगाडि बढाएको बताउनुभयो। उहाँले विज्ञहरूको सुझाव लिएर सरकारले नयाँ कार्यक्रमको थालनी र पुराना कार्यक्रमको परिमार्जन गरी अगाडि बढ्ने उल्लेख गर्नुभयो।
निर्माण व्यवसायीहरूले ठेक्काको म्याद थप लगायतका माग राख्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले सोमबार बिहान काठमाडौँको बालुवाटारमा प्रदर्शन गरेका हुन्। नेपाल निर्माण व्यवसायी महासङ्घको ब्यानरमा प्रदर्शनसहित सहभागीहरूले निर्माण कार्यको बाँकी रकमको भुक्तानी, म्याद थप मूल्य समायोजन, उपभोक्ता समिति खारेज लगायतका 9 बुँदे माग राखेका छन्। आन्दोलित निर्माण व्यवसायीहरूले आइतबार देशभरको जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएका थिए। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मौसमी कामदारका रूपमा कोरिया सहितका मुलुकमा श्रम स्वीकृत नदिने स्पष्ट पारेको छ। सोही कारण मौसमी कामदारका रूपमा दक्षिण कोरिया पठाइदिने भन्दै आएका भ्रामक सूचनाहरूमा विश्वास नगर्न मन्त्रालयले सचेत गराएको छ। मन्त्रालयले भनेको छ, मौसमी कामदारको रूपमा वैदेशिक रोजगारमा जान वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृत प्रदान गरिएको छैन। मौसमी कामदारको भिसा दक्षिण कोरिया लगायतका अन्य देशमा जान कोही कसैलाई पनि रकम बुझाउने काम नगर्न समेत मन्त्रालयले सूचित गरेको छ। कसैले व्यक्तिगत वा संस्थागत रूपमा दक्षिण कोरिया लगायतका अन्य मुलुकमा मौसमी कामदारका रूपमा पठाइदिने भन्दै रकम माग गरेमा त्यसको सूचना दिएमा ठगी निरुत्साहित गर्न सहयोग गर्न समेत मन्त्रालयले भनेको छ। वैदेशिक रोजगारमा जान वैदेशिक रोजगार विभागबाट जारी हुने श्रम स्वीकृति मात्र आधिकारिक कागजात हुने भन्दै त्यसबाहेक कुनै पनि कागजातका आधारमा वैदेशिक रोजगारमा नजान समेत मन्त्रालयले सूचित गरेको छ। देशभर 77% धान रोपाई सकिएको छ। 12 साउनसम्म नेपालमा कुल धान रोपाई हुने भूभागमध्ये 77% भूभागमा धान रोपाई सकिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गत वर्षको यही अवधिमा 90% भूभागमा धान रोपाई भएकोमा चालु आर्थिक वर्षमा ढिला गरी मनसुन सुरु भएको र मनसुन सुरु भए पनि पर्याप्त वर्षा नहुँदा धान रोपाई कम भएको हो। नेपालमा कुल 13,57,816 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने गरेको मन्त्रालयले जनाएको छ, जसमध्ये 12 साउनसम्म 10,53,404 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको छ। प्रदेशगत रूपमा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै रोपाई भएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिममा धान रोपाई हुने 49% क्षेत्रमा धान रोपाई सकिएको छ। गत वर्ष 12 साउनसम्म सुदूरपश्चिममा 49% नै धान रोपाई सकिएको थियो। कर्णालीमा भने गत वर्षको तुलनामा धान रोपाई बढेको छ। गत वर्ष धान रोपाई हुने क्षेत्रमध्ये 12 साउनसम्म 78% रोपाई भएकोमा यो वर्ष 12 साउनसम्म 85% धान रोपाई सकिएको छ। लुम्बिनीमा 81% रोपाई सकिएको छ। त्यस्तै गण्डकी प्रदेशमा गत वर्ष भन्दा कम धान रोपाई भएको छ। गत वर्ष 12 साउनसम्म 96% धान रोपाई भएकोमा 12 साउनसम्म 82% मात्रै रोपाई सकिएको मन्त्रालयले जनाएको छ। बागमतीमा 72%, मध्य प्रदेशमा 49% मात्रै धान रोपाई सकिएको छ। कोशीमा भने 84% रोपाई सकिएको जनाइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उड्न ठिक्क परेको यति एयरलाइन्सको विमानमा मुसा देखिएपछि उक्त विमान उडान रोकिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश ती मसिना पनि त्यही जहाजमा काठमाडौँ जाँदै हुनुहुन्थ्यो। उक्त जहाजमा मुसा भेटिएपछि उहाँ अर्कै विमानमा काठमाडौँ जाने तयारी गरेको बुझिएको थियो। पोखरा विमानस्थलका निमित्त प्रमुख जसोदा रेग्मीका अनुसार यतिहारको उडान नम्बर 678 को जहाजमा मुसा देखिएको हो। 11:50 मा उड्न ठिक्क परेको जहाजमा मुसा देखिएर उडान रोकेर खोजी सुरु गरिएको उहाँको भनाइ छ। हास्य कलाकार राजु मास्टर अर्थात् राजु पौडेलले नयाँ टेलिश्रृङ्खला लफडा ल्याउने भएका छन्। उनको श्रृङ्खला भदौबाट प्रसारणमा आउने भएको हो। सामाजिक सञ्जाल फेसबुकमा श्रृङ्खलाको एक प्रोमो सार्वजनिक गर्दै पौडेलले सिरियलको जानकारी दिएका हुन्। उनले केही समयदेखि रोकिएको श्रृङ्खला जुठेमा पनि अबबाट निरन्तर प्रसारणमा आउने जनाएका छन्। अब भने जुठेसँगै कमेडी श्रृङ्खला लफडा पनि आउने भएको छ। उनी अगाडि लेखेका छन्, जुठे पहिलेकै चाहिँ बुधबार र लफडा भने आइतबार प्रसारणमा आउनेछ। लफडाको विषयवस्तुका बारेमा भने उनले केही खुलाएका छैनन्। नयाँ श्रृङ्खला लफडामा राजु पौडेल, अनिता बस्नेत, कृष्ण शिवाकोटी, कमला रेग्मी, श्री थापा, मुकुन्द मैनाली लगायतका कलाकारको अभिनय देख्न सकिन्छ। श्रृङ्खला लेखन तथा निर्देशन उनी आफैको हो। भारतको महाराष्ट्रमा चलिरहेको रेलमा गोली प्रहार हुँदा एकजना प्रहरीसहित 4 जनाको ज्यान गएको छ। पालघर रेलवे सब स्टेसन नजिकै जयपुर मुम्बई एक्सप्रेसमा यात्रा गरिरहेका 4 जनालाई रेलवे सुरक्षा बल आरपीएफका एकजना जवानले गोली प्रहार गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। जयपुरबाट मुम्बईका लागि छुटेको रेलमा यस्तो घटना भएको हो। गोली चलाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। घटना के कारणले भएको हो भन्ने बारेमा केही खुलेको छैन। यात्रा गरिरहेका बेलामा अचानक गोली चलेको प्रत्यक्षदर्शीले बताएका छन्। घटनाको अनुसन्धान भइरहेको भारतीय प्रहरीले जनाएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।